खराब नेताहरूलाई यस्तो ठाउँमा वातावरण सफा गर्न बोलाउनु हुँदैन। राज्यको निकायले नै यसलाई विशेष ध्यान दिनु पर्यो, यसको लागि लहरू नयाँ बनाउनु पर्यो, यसलाई कारवाही हुनु पर्यो फोहोर गर्नेलाई। नेपालमा राजनीतिमा पनि सरसफाइको जरुरत छ, त्यो चाहिँ अहिले अब भर्खरै गएको हालसालै सकिएको इलेक्सनले पनि देखाइसकेको छ, धेरै फोहोरहरू विस्थापित भएको अवस्था पनि छ। खुसी लाग्छ कि यस्तो पुण्य कार्यमा चाहिँ उहाँहरूले मलाई सम्झिनुहुन्छ समय समयमा। वास्तवमा मानव जीवनमा यति व्यस्त हुन्छौँ कि हामीले गर्नुपर्ने दायित्वहरू पनि हामीले घरिघरि बिर्सिरहेका हुन्छौँ। हामीलाई थाहा छ होइन, यी खोला नाला यी प्रकृतिका देनहरू मानव जीवनमा कति महत्त्व राख्दछन् भन्ने कुरा हामी सबैलाई असाध्यै राम्रोसँग थाहा छ। तर पनि हामी यो चिजबाट सक्रिय भएर यसलाई सेवा दिन सकिरहेका हुँदैनौँ। यो चिज भनेको सभ्यताको संस्कृतिको उद्गम चाहिने एउटा एसिड हो, यो चिजलाई हामीले कायम राख्न सक्दैनौँ। अहिले पनि हामी सरकारको मुख ताक्छौँ, कहिलेकाहीँ यसरी जम्मा भएर सफा गर्छौँ, र यो एउटा ठुलो अभियानको रूपमा मैले चाहिँ लिएको छु। 500 हप्ता पुरा हुनु भनेको सानो कुरा होइन, र यो सहभागिता जहिले पनि यही रूपमा पाउँछु, सबैलाई चिन्न थालिसकेँ मैले। अब हुन त धेरैचोटि आएको छैन, सबैलाई सबै अनुहारबाट म परिचित छु, उहाँहरू यसरी लागि परिरहनु भएको छ होइन। तर एउटा व्यक्तिले मात्रै गरेर हुन सक्ने कुरा अवश्य पनि होइन, यो राज्यले ध्यान दिनुभयो। अघि हाम्रो डाक्टर साहबले भन्नुभयो कि यो एउटा वास्तवमै कसैलाई जिम्मा लाउनु पर्ने बेला आएको छ। यो बागमती आमाको मात्रै कुरा होइन कि, यहाँनिर थुप्रै खोला नालाहरू छन्। अहिले बल्ल बल्ल यसो ध्यान सरकारको कता कता गएको जस्तो जस्तो पनि देखिन्छ होइन। कतिपय हराइसकेका हाम्रा साना साना नदी नालाहरूलाई खोज्ने खोताल्ने कुराहरू आएका छन्। यो भनेको मान्छेको जीवनमा असाध्यै चाहिने चिज हो, पानी प्रकृति पञ्चतत्व भनौँ न होइन, पानी त्यो मध्ये एउटा हो। त्यही कारण चाहिँ यसको चाहिँ कति महत्त्व छ हाम्रो मानव जीवनमा, अथवा चाहिँ जीवनमै भनौँ, हरेक प्राणीको जीवनमा, ससाना क्रिचरदेखि लिएर ठुल्ठुला भीमकाय प्राणीहरू पनि प्रकृति बिना त अपुरो छन्, जीवनै चल्दैन। त्यस कारण यो यति जरुरी चिजलाई अब विशेष गरिकन यसो मेट्रोपोलिटन सिटीहरूमा चाहिँ, यस्तो सहरहरूमा चाहिँ झन् यी नदी नालाहरूको सुरक्षा गर्न अत्यन्त जरुरी छ जस्तो मलाई लाग्छ, किनभने यिनीहरू हराउँदै गइरहेका छन्, गुमेर गइरहेका छन् होइन। त्यही कारण यिनीहरूलाई बचाउनुपर्छ भन्दै राज्यलाई पनि आग्रह गर्न चाहन्छु, र हाम्रो जहिले पनि सहभागिता त रहने नै छ होइन। बहिनीहरूलाई, भाइहरूलाई, दाजुहरूलाई जो पनि हुनुहुन्छ, धेरै धेरै धन्यवाद। यो हामीले कुनै पनि प्रकारले चाहिँ हामी सहभागी भएर हाम्रा प्रकृतिका यी संरचनाहरूलाई, यस्ता चिजहरूलाई चाहिँ हामीले सुरक्षा दिनुपर्छ र जहिले पनि गरिरहनुपर्छ भन्ने मलाई लाग्दछ। अन्त्यमा जय बागमती। धन्यवाद। मेरो नाम चाहिँ हिमेश पन्त, म चाहिँ कमेडी च्याम्पियन फर्स्ट सिजनको विनर पनि हो। आज चाहिँ म यो बागमती सरसफाइ अभियानमा, यो चाहिँ तपाईँको 70 सालदेखि हेर्दै 70 सालदेखि कन्टिन्युसली भइराखेको रहेछ। म योभन्दा अगाडि पनि 2-3 पल्ट आएको थिएँ बागमती सरसफाइमा। आउँदाखेरि मलाई एकदमै रमाइलो लाग्छ होइन, किन भन्दाखेरि बागमती सरसफाइले चाहिँ तपाईँको काठमाडौँलाई मात्र नभएर पुरै देशलाई नै एउटा मेसेज दिएको छ होइन। यसले चाहिँ अब हामी चाहिँ देशको लागि केही गर्नुपर्छ, तपाईँको हप्तामा 2 दिन चाहिँ देशको लागि दिनुपर्छ भन्ने अभियान पनि रहेछ यो। त्यो कारणले गर्दाखेरि म एकदमै सरसफाइ अभियानमा हिँड्नको लागि एकदमै उत्सुक हुन्छु। त्यो कारणले गर्दाखेरि चक्र दाईले भनिसकेपछि आज म एकदमै इन्ट्रेस्ट जागेर चाहिँ म आज यहाँ आएको छु। सँगै दिदीलाई पनि देख्न पाएँ, एकदमै खुसी लाग्यो। अब हजुरहरूसँग मेरो चिन्जान पहिल्यैदेखि पनि हो, म गरिराखेकै छु। अरू त म धेरै केही बोल्न चाहन्न, यो एकदम राम्रो काम हो, यसलाई चाहिँ हामीले कन्टिन्युसली गर्दै जानुपर्छ भन्न चाहन्छु। धन्यवाद। आज
धेरै संघ संस्थाको साथीभाइहरु धेरै सफाई अभियानमा जोडिनु भएको सफाई अभियन्ताहरु आज सहभागी हुनु भएको छ। यो एरियाको दाजुभाइ दिदीबहिनीहरु पनि कृपया केही समय उपस्थिति भएर सरसफाईमा समय दिउँ। आज हाम्रो कलाकारहरु साथीहरु आदरणीय कृष्ण दिजु आउनु भएको छ, रेगुलर आइरहनु हुन्छ, हामीलाई एउटा ऊर्जा प्रदान गरिरहनु भएको छ। यसै गरी आज हिमेश पन्तजी पनि मैले देखिराखेको छु, हाम्रो यो अभियानलाई एउटा उत्साह प्रदान गर्नको लागि सहयोग प्रदान गर्नको लागि उहाँ निरन्तर यो कार्यक्रममा आइरहनु हुन्छ। आज विष्णुमती सफाई अभियानको मुख्य अभियन्ता हुनुहुन्छ, उताको हाम्रो अभियन्ता पनि आउनु भएको छ। यसै गरी शोभाकान्त पाण्डे सर आइसक्नु भएको छ, विष्णुमती सफाई अभियानका अभियन्ता संयोजक हुनुहुन्छ। उहाँ धेरै सङ्घ संस्था बागमती एकल विकास समितिका कर्मचारी साथीहरू आउनु भएको छ, अरू सफाई अभियन्ताहरू साथीहरू पनि आउनु भएको छ। हामी विगत 10 वर्षदेखि निरन्तर बागमती सरसफाई अभियानमा लागेर साँच्चै नै यो बागमती लगायत विभिन्न खोला नालाहरू सफा हुनुपर्छ, जथाभावी फोहोरहरू फ्याल्नु हुँदैन भन्ने एउटा उद्देश्य राखेर साँच्चै नै अनियन्त्रित बसोबास भइरहेको बसोबासहरूलाई व्यवस्थित गर्नुपर्छ भन्दै हामीले यसरी सफा गर्दै आइरहेका छौँ। आज 10 वर्ष पुरा भएको छ साथीहरू, यस्तो महान एउटा अवसरमा हामीहरू यसरी बागमतीको किनारमा एउटा भेट हुने मौका पाएर हामीले सफाई अभियान सुरु गरिरहेका छौँ। र यो 2 घन्टा हामीले 7:30 बजेदेखि प्रत्येक हप्ता हामी राष्ट्रको नाममा 2 घन्टा हामी स्वयंसेवी भावनाले काम गर्छौँ, जसले गर्दाखेरि आज 10 वर्ष पुरा भइसकेको छ। गरौँ, कोही पनि खाली नबसौँ साथीहरू, कोही खाली नबसौँ। फोहोरको गाडी पनि आउँदैछ मैले, त्यस कारणले गर्दाखेरि सबैजना एउटा क्रियाशील भएर एकछिन सबैजना जुटौँ आफ्नो ठाउँबाट। आयोजना गरेका छैनौँ किनभने आज साथीहरू, जसले गर्दा आज तपाईँको 500 हप्ता हामी पार गरिरहेका छौँ। अब हामी 1.5 घन्टा पछि 500 हप्ता हामी सम्पन्न गर्छौँ। हामीलाई उत्साह प्रदान गर्नको लागि, ऊर्जा प्रदान गर्नको लागि हामीलाई कलाकार करिश्मा दिजु आइसक्नु भएको छ। हामीले बिचमा पनि उहाँलाई स्वागत गर्ने मौका पाएको थियौँ। हाम्रो यो खोलामा डुबेर सफाई गर्ने, सफाईमा सपोर्ट गर्ने हाम्रो आदरणीय रामशरण कार्की सर हुनुहुन्छ, उहाँ सबैभन्दा युवा अवस्थाको हुनुहुन्छ, तपाईँले देखिरहनु भयो होला, निरन्तर खोलामा पसेर सफाई गरिरहनुहुन्छ जहिले पनि। यसै गरी गोविन्द काफ्ले सर हुनुहुन्छ, हाम्रो शोभाकान्त पौडेल पाण्डे सर हुनुहुन्छ, बागमती एकीकृत विकास समितिभित्रको कर्मचारी साथीहरू आदरणीय दाईहरू हुनुहुन्छ। हेर्नुहोस् उहाँहरू जहिले एउटा खोलामा पसेर एउटा नदी किनारमा रहेको खोलाभित्र रहेको एउटा फोहोरलाई एउटा ठिकसँग व्यवस्थापन गर्नको लागि रात दिन नभनी लागिरहनु भएको छ, अनि धेरै साथीहरू हुनुहुन्छ त्यस्तो बागमती सफाई अभियानमा नदीभित्र पसेर काम गरिरहेका बागमती सफाई अभियन्ताहरू। हाम्रो आदरणीय मदन पोखरेल सर आउनु भएको छ अहिले, यतिखेर काठमाडौँमै हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ। उहाँ पनि भ्याली बाहिर भए पनि बागमती सफाई अभियानमा निरन्तर विगत सुरुवातदेखि नै एउटा लागिरहनु भएको छ। Thank you.
बागमती सफाई अभियानको 500 हप्तामा छौँ। त्यो माटो विशेष गरेर चाहिँ हामीले कुनै किसिमको औपचारिक कार्यक्रमहरू आयोजना गरेका छैनौँ, किनभने बागमती सफाई अभियान 500 हप्तामा आउँदै गर्दा चाहिँ अझै पनि स्थानीय तहले नेपाल सरकारले धेरै गर्नुपर्ने काम कारबाहीहरू छ र त्यसको लाई पनि एउटा सन्देश दिनको लागि पनि आजको हामीले अभियान चाहिँ विशेष गरेर औपचारिक गरेका छैनौँ। राज्यका कुनै पनि व्यक्तिहरूलाई नबोलाइकन हामीले अभियान गरेका छौँ। आज विशेष 500 हप्ता चाहिँ मा आज हामी विशेष गरेर चाहिँ वरिष्ठ कलाकार हाम्रो वरिष्ठ अभिनेत्री करिश्मा मानन्दरज्यू, त्यसै गरी नेपालको पहिलो कमेडी च्याम्पियन हाम्रो हिमेश पन्तजी, र त्यसै गरी हाम्रो यस बागमती सफाई महाअभियानका बागमती सफाई महाअभियानका प्रमुख अभियन्ता मुख्य अभियन्ता लीलामणि पौडेल लगायत बागमती एकीकृत विकास समितिका अध्यक्ष ज्यू लगायतले हामी आज 5 स्पेसल प्लान्टेसन गर्दैछौँ। र यो प्लान्टेसन विशेष गरेर हाम्रो लीलामणि सरको प्लानिङमा हुँदैछ, किनभने धेरैले भने कि यस्तो मौसममा चाहिँ बिरुवा रोप्यो भने चाहिँ हुँदैन भन्ने किसिम थियो, त त्यस कारणले आज चाहिँ यो यति अग्लो हामीले रुख यो बिरुवा होइन कि रुख रोप्दैछौँ, त्यस कारणले एउटा नयाँ सन्देश पनि हो होइन, किनभने आज हाम्रो वन जङ्गलहरू नाश हुँदै गइरहेको छ र त्यस्तो अवस्थामा एटलिस्ट हामीले चाहिँ वातावरण जगाउने पनि हाम्रो अभियानको एउटा मर्म हो होइन, एउटा भावना हो, त्यही अनुरूप आज रोप्दैछौँ। र आज वरिष्ठ कलाकार हाम्रो अभिनेत्री शुभारम्भ हुँदैछ, लीला सरलाई पनि म यता आमन्त्रित गर्न चाहन्छु र सबैको जय होस्। जय प्रकृति, जय बागमती, जय बागमती। अरु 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 खाल्डेमा पनि जाउँ त साथीहरु रोपहरु खाल्डेमा मल हाल्नु हुन्छ, माटो पनि कमकम मल हाल्नु हुन्छ। यो चाहिँ एउटा सन्देश पनि है, यो वृक्षारोपण होइन कि हामीले चाहिँ रुख रोपिरहेको छौँ, एउटा ज्यादै महत्त्वपूर्ण सन्देश हो सबैजनाले देशभरि। आज हामी बागमती सफाई महाअभियानको 500 हप्तामा छौँ र आजको विशेष अभियान चाहिँ हामीले कुनै पनि औपचारिक कार्यक्रमहरू चाहिँ आयोजना नगरिकन आज विशेष गरेर चाहिँ राज्यका निकायहरूलाई पनि राज्य हरेक इभेन्टहरूमा चाहिँ विशेष अभियानहरूमा चाहिँ हामीले राज्यका पदाधिकारीहरू बोलाएर चाहिँ विशेष समारोह गर्ने गरेका थियौँ र यसपटक हामीले किन गरेनौँ भन्दाखेरि यसको दुईवटा अर्थ छ। एउटा चाहिँ राज्यको धेरै व्यक्तित्वहरूलाई हामीले प्रधानमन्त्रीदेखि मन्त्रीदेखि लिएर उच्च पदस्थ व्यक्तित्वहरूलाई हामीले यो अभियानमा विभिन्न प्रमुख अतिथि बनायौँ, उहाँले विभिन्न बाचा वन्दनहरू गर्नुभयो तर रिजल्टमा चाहिँ खासै उपलब्धिमूलक नभएको हुनाले हामीले चाहिँ आज विशेष गरेर राष्ट्रका गहना कलाकार र त्यसै गरी यो अभियानमा संलग्न सधैँ एउटा अभियन्ताको रूपमा आफूलाई प्रस्तुत गरिरहनु भएको आदरणीय वरिष्ठ कलाकार वरिष्ठ अभिनेत्री करिश्मा मानन्दरज्यूलाई हामीले आजको अभियानमा स्वागत गरेका थियौँ र बोलाउने मौका पाएका थियौँ र यो अभियान 500 हप्तामा पुग्दै गर्दा चाहिँ देशका नदीनालाहरूमा सफा गर्नुपर्छ भन्ने एउटा नागरिकको जनचेतना चाहिँ स्तर बढिरहेको अवस्था छ र यो अभियानमा संलग्न हुँदै गर्दा र 500 हप्ता पुग्दै गर्दा चाहिँ हजुरलाई लागेको कुराहरू र देशव्यापी विशेष गरी काठमाडौँ उपत्यकावासीहरूलाई हजुरको सन्देश चाहिँ सुनाइदिनु म। यो वास्तवमा यो 500 हप्ताको अभियान जुन छ जल त्यसले चाहिँ देशैभरि नै एउटा सन्देश के दिएको छ भने जल जङ्गल र जमिन माटो जोगाउ अभियान भनेर अस्ति सद्गुरुजीले भन्नुभएको थियो नि, त्यसै गरिकन माटो कसरी सुरक्षित हुन्छ त भन्दाखेरि त जङ्गलले अनि जलले, यो होइन पञ्चतत्वको आधारशिलाहरू हो नि यिनीहरू, जलले चाहिँ जीवन मानव जीवन र सम्पूर्ण प्राणी जगतलाई नै चाहिँ ऊर्जा प्रदान गर्छ र बाँच्ने आधारै हो वास्तवमा यो होइन, र हामीले चाहिँ वास्तवमा आफैले मनन गर्नुपर्ने कुरा हो पनि जस्तो लाग्छ है मलाई, यो चाहिँ नि कि यो यी एलिमेन्ट्सहरू मानिसको जीवनमा कति महत्त्वपूर्ण छन् भन्ने कुरा हामी विचार गर्नुपर्ने कुरा हो र दुःखका साथ भन्नुपर्छ अहिले यो जसरी सहरीकरण बढ्दै गएको छ त्यसले गर्दाखेरि भएको प्रदूषण सबै यो चाहिँ खोला नालाले बिहोर्नु परेको छ अनि त्यसलाई सफा गर्नलाई यो अभियान सुरु भएको 500 हप्ता हो 2070 होइन भएको, तर जति गरे तापनि यो बागमतीको फोहोर चाहिँ कमै मतलब अझै गर्न नसकेको अवस्था जस्तो अहिले मैले आएर हार खाएको जस्तो कि यो हामी जति नागरिक समाज छ हार खाएको जस्तो अवस्था आयो र
हामीले यसलाई सफा मात्रै गर्ने होइन कि यसलाई हामीले फोहोर नै पार्नु भएन, ढलहरू मिसेको छ यहाँ होइन, ठाउँ ठाउँको सारा प्रदूषणहरू सारा चिजहरू यहाँ फाल्ने एउटा गरेको छ, त्यो हामी नागरिकमा सचेतना नआइकन त्यो सफा हुन सम्भव छैन एउटा कुरा। अर्को चाहिँ यो यति यसरी मात्रै सफा गरेर भएन, दुई हप्ता मात्रै हप्ताको दुई दिन मात्रै सफा गरेर भन्दा पनि राज्यको निकायले नै यसलाई विशेष ध्यान दिनु पऱ्यो, यसको लागि लहरू नयाँ बनाउनु पऱ्यो, यसलाई कारवाही हुनु पऱ्यो फोहोर गर्नेलाई र सफा गर्नलाई अनिवार्य रूपमा चाहिँ सबैलाई जनजागरण हुनु पऱ्यो र सरकारले नै केही गर्नु पऱ्यो भन्ने भाइको पनि मैले बुझेँ जस्तो लाग्यो र यो चाहिँ नि सम्पूर्णलाई आग्रह गर्दछु, सम्बन्धित निकायहरूलाई मेरो विशेष आग्रह छ, यो यही नै हो, यो जीवन हो कि यो मजाले होइन। अब कमेडी गर्नु मैले अहिले छोडेको अवस्था छ। अब यो अहिले चाहिँ यो तपाईँको समाजमा हाम्रो वातावरणमा भएको फोहोर सफा गर्नको लागि हामी लागिरहेछौँ होइन, राजनीतिमा भएको फोहोर सफा गर्नुपर्छ भनेर पनि म दुई महिना अगाडिदेखि लागिरहेको थिएँ। अब हेर्नु यो आवश्यक छ, देशको लागि आवश्यक छ, राजनीतिमा भएको फोहोर पनि सफा गर्नुपर्छ, हाम्रो वातावरणमा भएको फोहोर पनि सफा गर्नुपर्छ। म चाहिँ जस्तो के भन्न चाहन्छु भन्दाखेरि खराब नेताहरूलाई चाहिँ यो यस्तो ठाउँमा चाहिँ वातावरण सफा गर्न चाहिँ बोलाउनु हुँदैन। किन हुँदैन भन्दाखेरि जसले राजनीतिमा फोहोर गरिरहेको छ त्यसले वातावरणमा सफा गर्नुको कुनै औचित्य हुँदैन, मलाई त्यो लाग्छ। अनि अब कमेडी भनेर त्यस्तै हो छँदैछ होइन, मैले दिदीको मोबाइल अघि यसो विचार गरिरहेको थिएँ क्या, उहाँको ठ्याक्कै फोटो खिच्ने ठाउँमा चाहिँ प्रकाशमान सिंह सरको चाहिँ फोटो रहेछ क्या, तपाईँले एकदम ठिक ठाउँमा राख्नुभयो कि फोहोर खिच्नको लागि सरलाई चाहिँ ठिकै ठाउँमा राख्नुभएको छ, क्यामेरामै राख्नु भएको छ। एकदमै एकदमै त्यही भएर राम्रो ठाउँमा राख्नु भएको छ, त्यही त अब हामी यसै गरी अगाडि बढ्नुपर्छ। हजुरहरूलाई एकदमै हामी 500 हप्तामा छौँ, हजुरहरूलाई एकदमै धेरै शुभकामना छ, हजुरहरूको लागि पनि केही होस् मोटिभेसन होस्, हामीले पनि केही गर्न सकौँ केही मेसेज दिन सकौँ भनेर यहाँ उपस्थित भएका छौँ। यो बागमती सरसफाइ अभियानमा म पनि धेरै पटक जोडिएको छु र यसलाई सार्थक बनाउनको लागि तपाईँहरूले जुन पहल गरिरहनु भएको छ एकदमै रमाइलो पनि लाग्छ, खुसी पनि लाग्छ, किनकि यो एकदमै सकारात्मक अभियान हो, यसले देशव्यापी रूपमा एउटा राम्रो मेसेज पनि दिएको छ। सँगसँगै मैले कमेडी गर्दाखेरि पनि यो बागमती अभियानलाई एकदमै धेरै सपोर्ट गरेको छु। बागमती अभियान मात्र नभएर जुनसुकै सरसफाइ अभियान हुन्छ, जुनसुकै सामाजिक कार्य हुन्छ, त्यसमा चाहिँ हामी नेपालीहरू सहभागिता जनाउनु पर्छ, हामीले नै बनाउने हो देश, हामीले नै सफा राख्ने हो भन्ने त्यो सेन्समा मैले कमेडी गरेर राखेकै छु। र त्यो सँगसँगै अब हुन त नेपालमा राजनीतिमा पनि सरसफाइको जरुरत छ, त्यो चाहिँ अहिले भर्खरै गएको हालसालै सकिएको इलेक्सनले पनि देखाइसकेको छ, धेरै फोहोरहरू विस्थापित भएको अवस्था पनि छ। यो अवस्थामा अब राजनीतिमा सरसफाइ बिस्तारै अघि बढिराखेको छ र यो सामाजिक सरसफाइ अभियान त चलिराखेकै कुरा हो र अब यो सरसफाइ भन्ने कुरो चाहिँ जुनसुकै फिल्डमा आवश्यक छ र हुनु पनि पर्छ जस्तो लाग्छ। मानिसको चेतनामा चाहिँ सफाइ गर्नु जरुरी छ होइन, विशेष गरेर पछिल्लो चरण चाहिँ जनताले पनि केही युवाहरूलाई चाहिँ अनुमोदित गरेको अवस्थाहरू छ र ती युवाहरू चाहिँ संसदमा आउँदै गर्दा चाहिँ उहाँहरूको भूमिका एउटा सफाइ अभियान भनेको एकदम महत्त्वपूर्ण होइन, देशको एउटा देशलाई सफा राख्नुपर्छ होइन, यो सफा भयो भने स्वच्छ नागरिक हुन्छ, स्वच्छ नागरिक भयो भने चाहिँ मृत्युदर पनि कम हुन्छ होइन, र स्वास्थ्यको हिसाबले पनि नागरिकको स्वास्थ्यको हिसाबले पनि यो ज्यादै महत्त्वपूर्ण कार्य छ होइन, र मानिसको चेतनालाई सफा गर्नको लागि स्थानीय जनप्रतिनिधिहरूको एउटा जुन भूमिका छ त्यसलाई अझ गहिरो रूपमा लिनको लागि र जुन हाम्रा आउँदै गरेका युवा नयाँ सांसदहरूको लागि पनि छोटो सन्देश के छ युसीको? मैले त्यही नै भन्ने गरेको छु कि जस्तो अहिले नयाँ आइरहनु भएको सांसदहरूले पनि यस्तो कुरामा एकदमै धेरै चासो देखाउनु भएको छ, उहाँहरूले जस्तो क्लाइमेट चेन्जको बारेमा सरसफाइका कुराहरू यो कुराहरूलाई चाहिँ आफ्नो भिजनमा आफ्नो एजेन्डामा पनि उहाँहरूले व्यक्त गर्नुभएको छ, प्रस्तुत गर्नुभएको छ। यो मलाई के लाग्छ भन्दाखेरि युवाहरूमा त्यो एक किसिमको सकारात्मक सोचाइ छ, अब हामीले नै गर्ने हो सरसफाइ, हामीले नै गर्ने हो, चाहे त्यो सामाजिक होस् चाहे राजनीतिक सरसफाइमा पनि उहाँहरूले जोड नदिएको भए सायद उहाँहरू अहिले चाहिँ सांसदमा जान एज अ सांसद चाहिँ काम गर्न सक्नुहुन्थेन होला, उहाँहरूले त्यो आँट त्यो साहस देखाएको कारणले गर्दाखेरि नै राजनीतिको फोहोरहरू हटाउनको लागि सफल हुनुभएको छ। र यो
हाम्रो समाजमा रहेको चाहे त्यो वातावरणमा रहेको फोहोरहरू होस् यो हटाउनको लागिहरू पनि हटाउनको लागि पनि उहाँहरूको पहल चाहिँ एकदमै स्वागत योग्य छ। ह धन्यवाद हेमेशजी आजको उपस्थितिको लागि र हाम्रो सहकार्य जारी रहनेछ। एकदमै थ्याङ्क यू।